र त्यो विवाद बढ्दै जाँदाखेरि मृतक र उसको बिचमा हातालालको परिस्थिति सुरुवात भएको अभियुक्त बिच उनीहरू चारजना सुरुमा त्यो घरभित्र प्रवेश गरेको सिसी क्यामेरा फुटेजमा देखिन्छ यस्तो उस घाँटीमा चक्कु राखेर काट यस्तो यस्तो रेटिरहेको थियो त्यहाँबाट मैले खुसेर काट्ने नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ को प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराको लेक साइडबाट म हेमराज मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ दर्शक महानुभाव आज पनि हामी एउटा दुःखद प्रसङ्गसँग जोडिनको लागि प्रस्तुत भएका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 6 स्थित लेक साइडमा एउटा दुःखद घटना घट्यो गए राति त्यहीसँग केन्द्रित भएर हामी जोडिन्छौँ र जोडिनको लागि प्रस्तुत भएका छौँ वर्ष 14 सचिन सिन्जाली जसको हत्या भयो पोखरा महानगरपालिका वार्ड नम्बर 6 स्थित लेक साइडमा र उनको हत्या भए पछाडि प्रहरीले खबर प्राप्त गर्यो र प्रहरीको टोली घटनास्थलमा पुग्यो राति भएको कारणले गर्दा घटनास्थललाई सुरक्षित राखेर बिहान मात्रै मुचुल्का गर्यो हत्या गर्ने को हुन् त किन गरे हत्या यी विविध प्रसङ्गसँग जोडिनको लागि हामी प्रस्तुत भएका छौँ दर्शक महानुभाव उनको हत्या गरेका छन् बेनिकाले भनिने कुमार गर्भुजाले सिसी क्यामेरा फुटेजसहित हामी प्रस्तुत हुँदै गर्दा हामीले पनि हेऱ्यौँ र तपाईँलाई पनि सम्प्रेषण गर्छौँ आज सिसी क्यामेरा फुटेज दर्शक महानुभाव सिसी क्यामेरा फुटेजमा देखिएको दृश्य म तपाईँलाई भन्न चाहन्छु पहिला चारजना एउटा बनाउँदै गरेको घरभित्र छिरेको दृश्य देखिन्छ त्यस पछाडि 35 मिनट पछाडि त्यो घरबाट निस्किन्छन् 3 जना त्यस पछाडि उनीहरू कता जान्छन् थाहा हुँदैन फेरि 1 जना आउँछन् र 1 जना आएर उनी मरे वा बाँचे भन्ने कुरा कन्फर्म गरिसके पछाडि एउटा ट्याक्सी रोक्छन् र ट्याक्सी रोकेर ट्याक्सी चालकसँग केही कुरा गरेको सिसी क्यामेरा फुटेजमा देखिन्छ त्यस पछाडि त्यही ट्याक्सीमा चढेर उनी अन्यत्र कतै गएको दृश्य हामी सम्प्रेषण गर्नको लागि तपाईँ समक्ष प्रस्तुत भएका छौँ वर्ष 14 सचिन सिन्जाली उनीहरू चारजना सुरुमा त्यो घरभित्र प्रवेश गरेको सिसी क्यामेरा फुटेजमा देखिन्छ त्यस पछाडि उनीहरू 35 मिनट पछाडि करिब 35 मिनट पछाडि त्यो घरबाट बाहिर निस्केका छन् मात्र 3 जना निस्केका छन् त्यस कारणले गर्दा अर्थात् सिसी क्यामेराले गर्दा पनि प्रहरीलाई अनुसन्धान गर्नको लागि एकदमै सहज भएको छ र सम्भवतः अत्यन्तै छिटो हत्या जस्तो जघन्य अपराध गर्दै गर्दा अत्यन्तै छिटो प्रहरीले हत्यारालाई सार्वजनिक गर्दैछ आज हामी सप्रमाण तपाईँ समक्ष सम्प्रेषण गर्छौँ कि कसले हत्या गरे र प्रहरीको अनुसन्धान जिल्ला प्रहरी कार्यालय कास्की सँगै वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की त्यस्ता प्रहरी अधिकृत हुन् जसले श्रियाको हत्या भएको 24 घन्टा पनि बित्न नपाइकन हत्यारालाई सार्वजनिक गरेका थिए जिल्ला प्रहरी कार्यालय कास्कीले त्यति बेला सार्वजनिक गरेको थियो त्यस्तै भएको छ आज पनि अत्यन्तै छिटो प्रहरीले अनुसन्धान गरेर हत्यारालाई सार्वजनिक गर्दैछ र हामी पनि सार्वजनिक गर्दैछौँ यो कार्यक्रम मार्फत आज हत्यारालाई प्रहरीको अनुसन्धानलाई सल्युट गर्नुपर्छ भर्खरै मात्र सरुवा भएका छन् वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की उनको अनुसन्धानको कौशलतालाई सल्युट गर्नुपर्छ आगामी दिनमा उहाँको कौशलता यस्तै गरी वृद्धि हुँदै जाओस् र कस्कलीले सम्झिरहनेछन् उहाँलाई पनि जाने बेलामा जघन्य अपराध हत्या जस्तो जघन्य अपराध हुँदै गर्दाखेरि पक्कै पनि उहाँको निन्द्रा हराम गरेको थियो सुरुमा तर उहाँको टिमले सफलतापूर्वक अनुसन्धान गर्यो र छिट्टै अनुसन्धानको निचोटमा पुग्यो सविस्तार सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ पोखराको लेक साइडमा 14 वर्षीय बालकको घाँटी रेटी निर्ममतापूर्वक हत्या भएको छ लेक साइडको एक निर्माणाधीन घरमा सचिन सिन्जालीको मङ्गलबार बिहान हत्या भएको अवस्थामा शव फेला परेको हो पाल्पा रम्बा गाउँपालिका घर भई हाल लेक साइडमा बस्दै आएका सिन्जालीको घाँटी र पेटमा छुरा प्रहार गरी हत्या भएको अवस्थामा शव फेला परेको वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डिएसपी नवीन कार्की बताउँछन् उनका अनुसार सुतिरहेको अवस्थामा धारिलो हतियार प्रयोग गरी सिन्जालीको हत्या भएको छ नारी हतियार प्रहरी प्रहार गरी घाँटी रेटी हत्या गरेको सन्दर्भमा चाहिँ अहिले हामी अपराधी अभियुक्त सामेल गर्न लागेका छौँ र सो सम्बन्धमा घटनाबारे उनको हत्यामा बेनिकाले भनिने कुमार गर्बुजाको संलग्नता रहेको कास्की प्रहरीले बताएको छ गर्बुजा प्रहरी नियन्त्रणमा रहेको र थप अनुसन्धान भइरहेको कास्की प्रहरी प्रमुख एसपी ओम राणा बताउँछन् उसको गर्लफ्रेन्डलाई चाहिँ मृत्यु भयो उसले चाहिँ मनपटा प्रहार चाहिँ अब त्यो अवस्था पुगेको कारणले गर्दा यही विषयलाई लिएर रक्सी खाएको र अब विषयलाई लिएर
झगडा भएपछि मृतकले जुन चक्कु छ त्यो चक्कु त्यो चक्कुले चाहिँ मृतकले पहिला चाहिँ उसलाई मृतकमा प्रहार गरेर मृतकमा काटेको छ। त्यसपछि फेरि चक्कु प्रहार गरेर यो उसले चाहिँ कुमार गर्बुजाले त्यो खोसेर सिन्जालीका आमा हजुरआमा र बाबा पोखरामै भए पनि बेग्ला बेग्लै बस्ने गरेको बाबा गोविन्द सिन्जालीले बताउँछन्। गोविन्दको पोखरामा मासु व्यवसाय रहेको छ। सोमबार पनि सचिनलाई बाबा गोविन्दले खाजा खाने पैसा समेत दिएर पठाएको बताउँछन्। अनि के छ साथी सङ्गत कस्तो थियो भाइ? साथी सङ्गत मैले त्यति ख्याल भएन, मलाई ऊ आफै एक्लै जान्थ्यो, मेरो त्यो दुकानमा उभिएपछि यो पैसै माग्न त आएको भन्थ्यो, मलाई थाहा हुन्थ्यो। अनि मैले 150 रुपियाँ झिकेर दिएपछि टिपेर हिँड्थ्यो, त्यति भएपछि त्यसलाई पुग्थ्यो, नबोलिकन हिँड्थ्यो। अनि झन् 10 बजेसम्म मसँग काम गर्थ्यो, अनि बेलुका कि राति 10 बजे बिहान 10 बजे अनि त्यहाँदेखि सफा सुफु गऱ्यो, ल खाजा साजा खा, भात सात खान्छस् भने खा, होटेलमा खा, म पैसा दिन्छु भनेर अनि निस्केर हिँडेको। ए, कति वर्ष भयो हजुरहरू पोखरा बस्नुमा? म पोखरा बसेको लगभग 14-15 वर्ष भयो। अनि कतिजना छन् बाबु नानीहरू? बाबु दुईटा। ए, बाबु कुन चाहिँ हुन्? कान्छो। कान्छो हजुर। पछि दुईटा मात्रै सन्तान छ? बाबु ठुलो बाबु एउटा अनि यो सानो कान्छो। हजुर के गर्नुहुन्छ? म चाहिँ सानो मासु पसल छ मेरो। अनि आमा? आमा इस्पा चाहिँ पार्टनरमा चाहिँ चलाछ भनेर सुनेको मैले। हजुर, भन्नाले आमा सम्पर्क सबै हुनुहुन्छ? हाम्रो 10-11-12 वर्ष जति भयो हामी छुट्टै छुट्टै बसेको। ए, बाबुको आमा र तपाईँ छुट्टा छुट्टै हुनुहुन्छ। अनि बाबुहरू आमासँग कि तपाईँसँग? कहिले मैले कराउँदा कहिले आमासित, आमाले कराउँदा मसित, मसित कराउँदा बजेसित, तिनतिर कहिले बजेतिर बस्ने, कहिले मतिर। ठुलो छोरो चाहिँ आमैसँगै बस्यो के अरे, कान्छो चाहिँ कहिले यता बस्ने कहिले उता। यसअघि गोविन्दका कान्छा छोरा सचिन पढाइ बिचमै छाडी पोखराका विभिन्न होटलहरूमा काम गर्दै आएका थिए। एक दशकभन्दा धेरै समय अगाडिदेखि पोखरामा बसेको भए पनि गोविन्द र उनकी श्रीमती सुनिताबीच सम्बन्ध राम्रो नभएको स्वयं गोविन्दले स्वीकार गरे। पछिल्लो समय पोखरा र आसपासको क्षेत्रमा हुने गरेका यस्ता प्रकारका जघन्य अपराधका घटनाले सुरक्षा चुनौती थपिएको सरकारवालाहरूको तर्क रहेको छ। र सिसी क्यामेरा फुटेजले के देखाएको छ र त्यो घटना घट्नुको कारण चाहिँ खास के हो? प्रहरीले सार्वजनिक गरिसकेको छ उनलाई र यस्ता खालका अपराध नहोस् भन्दै गर्दा आज हामी एउटा अपराधसँग जोडिएर फेरि कार्यक्रम सम्प्रेषण गरिरहेका छौँ। हामीसँग उपलब्ध सिसी क्यामेरा फुटेजमा हेर्नुहोस्। लेकसाइडको हत्या प्रकरणको सिसी क्यामेरा फुटेज देखाइरहेका छौँ। ती मान्छे भर्खरै 1 मिनट अगाडि त्यहाँ छिरे र फेरि मास्क लगाएर फर्केको अवस्था छ र तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ सिसी क्यामेरा फुटेजमा। यिनी हुन् हत्या गर्ने अभियुक्त जसले हत्या गरेका थिए सचिनको, र उनी नजिकै आएर फेरि त्यहाँ देखिन्छन्। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ उनले ट्याक्सी रोकिरहेका छन् त्यहाँ। ट्याक्सी रोके उनले र ट्याक्सी रोकिसके पछाडि ट्याक्सीको चालकसँग केही कुराकानी गरेको दृश्यमा देख्न सकिन्छ, तपाईँले हेरिराख्नु भएको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो चाहिँ 2:15 जाँदा, राति 2:15 जाँदाखेरिको दृश्य हामीले तपाईँलाई देखाएका छौँ सिसी क्यामेरा फुटेज मार्फत। र तिनले केही कुरा भनेका छन् ट्याक्सी चालकलाई, त्यस पछाडि उनी त्यही ट्याक्सीमा चढेका छन् र ट्याक्सी रोकेको छ दर्शक महानुभाव, उनी त्यही ट्याक्सीमा चढे र ट्याक्सी रोकिरहेको छ, ट्याक्सी अगाडि बढ्यो र यसरी लेक साइडमा राति यसरी घटना घट्यो र सचिनको विभत्स तरिकाबाट हत्या गरिएको छ। दर्शक महानुभाव, हामी लेक साइडको घटनासँग जोडिरहेका छौँ र प्रत्यक्षदर्शी एकजना बाबु जसले हामीसँग केही भन्न खोज्दै हुनुहुन्छ, उहाँको परिचय हामीले गोप्य राखिदिन्छौँ र उहाँको फेस पनि देखाउँदैनौँ। बाबु, के भएको थियो त्यहाँ सबै भनिदिनुहोस् त। दुईजना मान्छे उस बियर खाइरहेको थियो, बटाडे खाइरहेको थियो, म र फुच्चे चाहिँ सुतेको थियो। अनि तिनीहरू चाहिँ पछि अनि के को आवाज आएको, म उठेर हेर्दा अनि उस गोरिदाको यस्तो उस घाँटीमा चक्कु राखेर काट यस्तो रेटिरहेको थियो। अनि मैले अनि फुच्चेलाई समा छिचेर भाग्नु लागेको, अनि त्यो दाइले चाहिँ ओह मार भाग्छस्, फेरि तिमीलाई नि यस्तै हाल बनाएर मारेर जामला नि हेबस् भनेको। अनि यता रियाको अनि त्यसो चाहिँ कसले भनेको? पेनिकाले दाइले। पेनिकाले हो उसको चाहिँ नाम। पहिला चाहिँ सुरुमा तिमीहरू चारजना त्यो बनाउँदै गरेको घरभित्र गयो हो, त्यस पछाडि भित्र गएर के खायो? भित्र गएर केही न केही
मेरो दाइहरूले चाहिँ बटारे खाथ्यो। अनि त्यस पछाडि के भयो, तिमीले के देख्यौ भन त? अनि त्यसपछि बटारे खाएपछि बियर नै खाइरहेको थियो, बियरको सिसा अनि गोर्दा यस्तो फुटल्यो, त्यहाँनिर झऱ्यो अनि त्यत्तिकै बसिरहेको थियो। अनि हामी सुतेको फुचेर म सुत्यो, म फुचेर सुतिसकेको थिएँ, म सुत्न लाथेँ अनि ठ्याक्कै के आवाज आएर म उठेको, घत्र घुत्रु भएर म उठ्न फेरि गोर्दाको घाटमा यस्तो चक्कु रेटिरहेको थियो अनि म फुच्चेलाई समातेर भाग्न लगाएको। अनि त्यो दाले त्यस्तो भने तिमीहरू भाग्छ नि तिमीहरूलाई नि यस्तै हाल बनाइन्छ भनेको बेनिकाले। अनि त्यस पछाडि के भयो, सचिन चाहिँ के गर्यो, कराएन? गर्दै उस रगत आइरहेको थियो, कस्तो घटघट आइरहेको थियो। अनि त्यो दाले हिँड छिटिन छिटिन भन्यो, अनि जान छिटिन छिटिन भनेर उता हलन चौकमै ट्याक्सी रोक्यो। अनि त्यही ट्याक्सीमा गएको पृथ्वी चौकसम्म, पृथ्वी चौकबाट माथि गयो। अनि त्यो दाले चक्कु लुकायो, त्यो दाई चाहिँ हामीलाई जहाँ सुत्न भनेर पठाइदियो, त्यो दाई चाहिँ माथितिर गयो, हामी चाहिँ पृथ्वी चौक आएर सुतेको। चक्कु कहाँ लुकायो? खै त्यहीँनिर लुगा थियो माथि रोडको यता कुनापट्टि। चक्कु ठुलै थियो? अँ ठुलै थियो, यत्रो जति यस्तो उस्तो हो के, यस्तो यस्तो बटन थियो नि साथै स्वेटा हुने। अनि तिनीहरूले झगडा चाहिँ यसभन्दा अगाडि गरेका थिए कि थिएनन्? गरेको थिएनन्। त्यो बेनिकाले भन्नेले चाहिँ किन मारेको भन्यो त बेनिकाले? खै लडिरहेको थियो त्यसले, यसो तिमीहरू भाग्छस्, तिमीहरू नभाग, अहिले तिमीहरूलाई नि यस्तै हालत बनाइदिउँला भनेको। हल्का झगडा भएको थियो अनि उसलाई नि पिट्न लागेको थियो, अनि त्यही केटीको विषयमा यस्तो यस्तो भयो भनेर मलाई यहाँ पहिला चक्कुले हान्यो, त्यहाँबाट मैले खोसेर काट्ने। त्यस पछाडि कहाँ कहाँ गयो, के गर्यो? त्यस पछाडि यो पृथ्वी चोक गइयो, पृथ्वी चोकबाट यो फुच्चेलाई वहाँ राखेर फेरि म ट्याक्सीमा यहाँ आएँ लेकसाइड आएर त्यहाँबाट खबर दिएको मैले। अनि चक्कु कहाँ लुकायो? चक्कु पृथ्वी चोक नगरपालिकाको उसमा गाडी टाइम ठाउँमा थियो। तिमीहरूको केही विवाद थियो पहिला? थिएन पहिला। अनि छिर्न त सँगै साथी बनेर छिरेछौ अनि फेरि मान्छे त्यहीँभित्र मारेर फर्केछौ? यस्तो अब मेरो नि दुश्मन थिएन, त्यसको नि दुश्मन थिएन, पहिला त्यसले मलाई चक्कुले हान्यो, पछि मैले खोजेर हाल्यो। के विवाद भएको थियो त चक्कुले हान्नलाई? अब के विवाह भएको थियो अनि मैले नि हेरेँ नि त, मलाई नि किन हान्ने कि फुच्चीहरूलाई सबैलाई थर्काउने यताउति लडाइँ झगडा गर्ने। जसमिन, हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 स्थित लेकसाइडमा गैराती अत्यन्तै दुःखद घटना घट्यो। सचिन सिन्जालीको हत्या भयो, त्यो पनि विभत्स हत्या भयो। हत्या गर्ने हत्यारालाई हामीले तपाईँ समक्ष देखाइसकेका छौँ। अत्यन्तै दुःखद घटना फेरि पनि लिएर तपाईँ समक्ष सार्वजनिक हुँदै गर्दा जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदान र समग्र अनुसन्धानमा खटिने प्रहरी टोलीलाई हामीले धन्यवाद भन्नुपर्छ। 12 घन्टामै अपराधी नजिक पुगेर सार्वजनिक गरेको छ प्रहरीले, यो अत्यन्तै सुखद कुरा हो। र यो वडा प्रहरी कार्यालय बैदामको टिमको यो अनुसन्धानको कौशलतालाई सल्युट गर्नुपर्छ र आगामी दिनमा पनि यस्तै कौशलता देखाउँदै अगाडि बढिरहोस् नेपाल प्रहरी, हाम्रो शुभकामना। अर्को प्रसङ्ग जोडौँ, श्रिया हत्याकाण्डको 24 घन्टा पनि बित्न नपाइकन प्रहरीले सार्वजनिक गरेको थियो। अत्यन्तै छिटो हत्या जस्तो जघन्य अपराध गरेको घटनाको सम्भवतः 24 घन्टा पनि बित्न नपाए अर्थात् 12 घन्टाभित्रैमा रिजल्ट निकाल्ने यो टिमलाई धन्यवाद। र भर्खरै मात्र सरुवा हुनुभएको छ वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की, उहाँ जाने बेलामा यो दुःखद घटना र अनुसन्धानको कौशलतालाई देखाएर कस्करीलाई फेरि सम्झिन लायक एउटा म्यासेज छोडेर जाँदै हुनुहुन्छ। म यो अनुसन्धानको विषयमा अथवा यो घटनासँग जोडिएर वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्कीसँग थोरै कुराकानी गर्छु। नमस्ते। हजुर नमस्कार, धन्यवाद, स्वागत छ यहाँ। धन्यवाद। बहुतै छिटो अपराधी नजिक पुग्नुभयो र सार्वजनिक गर्नुभयो प्रहरी, त्यस पछाडि लगनशीलता मात्र, यसमा म भन्दा पनि यसमा हाम्रो टिमहरू जति पनि खटिनु भएको छ, हाम्रो यस बैदामका इन्सपेक्टर साहब, त्यसै गरी यस यहाँ खटिने अनुसन्धानमा खटिने असाबहरू र सम्पूर्ण टिम, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट पनि केही सपोर्टको लागि आउनु भएको छ प्रहरीहरू, हामी सबैको एउटा टिमवर्क हो, यसो निरन्तर डेडिकेसन र निरन्तर चाहिँ अब प्रयास त्यही नै हो। तपाईँहरूको अनुसन्धानले देखाएको घटनाको स्टोरी सुनाइदिनुहोस् न, के भएको रहेछ? होइन, यसमा त अहिले सरस्वती हेर्दाखेरि अझ डिटेलमा आउन बाँकी छ,
र अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब हिजो भनेको 28 गते साँझ 4 बजेदेखि यिनीहरू चाहिँ साथी हुन् पुराना साथी हुन् भेटघाट भए र 5 बजेदेखि चाहिँ मापसे गर्न सुरु गरेको देखिन्छ र मापसे पनि विभिन्न ठाउँमा गएर ती घटनास्थलमा पनि किनेर पिएको त्यसपछि फेरि सेन्टर पोइन्टभन्दा भित्री गल्लीमा आएर पनि फेरि छ्याङ खाएको त्यसो गर्दै गर्दै गर्दाखेरि राति 9 बजे पुनः फेरि त्यो घटनास्थलमा फर्केर आएको र फेरि त्यसपछि 11 बजेतिर निस्केर गएर फेरि बाहिर घुमेर आएर पुनः चाहिँ आएर फेरि रक्सी किनेर फेरि पिउन सुरु गरेको र रक्सी पिउन सुरु गर्दाखेरि एउटा उसको केटीको विषयमा सामान्य विवाद भएको र त्यो विवाद बढ्दै जाँदाखेरि मृतक र उसको बिचमा हातालालको परिस्थिति सुरुवात भएको अभियुक्तबिच र त्यही मृतकले बोक्ने गरेको चाहिँ सानो एउटा चक्कु रहेछ त्यही खोसेर चाहिँ उसलाई प्रहार गरेको घाँटी रेटेको देखिन्छ अहिलेसम्मको अनुसन्धानबाट सुरुमा चारजना बनाउँदै गरेको घरभित्र गएको 35 मिनट पछाडि करिब 35 मिनट पछाडि उनीहरू बाहिर निस्केको र पछाडि फेरि आएर चाहिँ अभियुक्त भनिएका बेनिकाले कुमार गर्बुजा आएको र एउटा ट्याक्सी चढेर फेरि गएको महेन्द्र पुल साइडमा भनेर भन्ने कुरा पनि आयो अहिलेसम्म त्यही नै बुझिएछ अब उसलाई चाहिँ घाँटी रेटेपछि एउटा ट्याक्सी रिजर्भ गरेर पृथ्वी चोकसम्म गएका र त्यहाँ गएर चक्कु लुकाएको र चक्कु लुकाइसकेपछि पुनः अन्य सानै दुईवटा चाहिँ त्यो बालकहरूलाई चाहिँ त्यहाँ छोडेर मुख्य अभियुक्त कुमार गर्बुजा फेरि ट्याक्सी लिएर हलनचोक आएर र मृत्यु भयो कि भएन भनेर करिब 2 घन्टापछि 2 बजी चाहिँ ऊ गरेको छ कन्फर्म गरेको छ र मृत्यु भएको कन्फर्म भइसकेपछि उसले चाहिँ अनि फेरि बाहिर आएर एउटा ट्याक्सीलाई यहाँ त यस्तो घटना घटेको रहेछ मेरो साथी हो प्रहरीले सहयोग गर्नु पऱ्यो भनेर चाहिँ त्यसरी ट्याक्सीलाई भनेको देखिन्छ र ऊ चाहिँ आफू चाहिँ फेरि नथापा जस्तो गरेर चाहिँ प्रहरीकै सहयोगी भनेर प्रहरीलाई नै घटनास्थल देखाउने त्यस पछाडि प्रहरीलाई नै चाहिँ घटनाको बारेमा यो मेरो साथी हो कसले यसो गर्यो भनेर चाहिँ अलिकति प्रहरीलाई भ्रममा पार्ने कोसिस गरेका थियो उसले सरस्वती हेर्दा यही देखिएछ अहिलेसम्म यहाँहरूले जसरी अनुसन्धानलाई सर्ट टाइममा अपराधी सार्वजनिक गर्नुभएको छ अब कस्तो खालको सजाय हुन्छ उसलाई यो त अब कर्तव्यज्ञान अन्तर्गतै हुन्छ त्यही अन्तर्गत मुद्दा चल्छ जिल्ला प्रहरी कार्यालयबाट संलग्नता कसको देखिन्छ कतिजनाको देखिन्छ यो घटनामा अहिलेसम्मको हाम्रो अनुसन्धानले चाहिँ अब जो मुख्य अभियुक्त त्यही बेनिकाले भन्ने चाहिँ कुमार नै हो र त्यसमा सहयोगी अब अत्यन्त सानो उमेरका 10 वर्षको एउटा बच्चा छ अर्को चाहिँ 11 वर्ष 13 वर्षको बच्चा छ साना साना छन् र उनीहरूको पनि केही न केही सहयोगी रोल छ कि भनेर हामी त्यसमा केलाउँदैछौँ अहिले चाहिँ सरस्वती हेर्दाखेरि 3 जना देखिन्छ तर अन्य 2 चाहिँ सामान्य केही सहयोग हो कि भन्ने मात्रै छ यो प्रहरीको एउटा सफल अनुसन्धान जहाँ कि एकदमै सर्ट टाइममा अपराधीलाई सार्वजनिक गर्न सक्नुभयो हामी यसरी बुझौँ एकदम सफलै अनुसन्धान मान्नुपर्छ यसलाई घटना घटेको र हामीलाई जानकारी प्राप्त भएको करिब 12 घन्टा पछाडि चाहिँ हामीले अब घटनाका दोषीहरू अभियुक्तहरूलाई चाहिँ अब नियन्त्रण लिन सफल भएको छौँ यो चाहिँ अब राम्रै अनुसन्धान भन्नुपर्छ अनुसन्धानमा खटिन हुने तपाईँलाई पनि धन्यवाद तपाईँलाई पनि धन्यवाद ओके नवीन सर अब भर्खरै मात्र सर्वमा नाम निस्केको छ तपाईँ छोडेर जाँदै हुनुहुन्छ वडा प्रहरी कार्यालय पैरामलाई जति समय बस्नुभयो यो एउटा तपाईँहरूले गरेको अनुसन्धानको सफलता प्राप्त गरेको दिन हाम्रा दर्शक र सबैलाई अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा त अब म जाँदै पनि छु चाँडै नै र जति पनि यहाँ रहँदाखेरि जसरी एउटा सहयोग प्राप्त भयो कास्कीली जनताहरूको र विभिन्न नागरिक अगुवाहरूको त्यसै गरी यो मिडियाहरूको सबैको सहयोगकै कारणले गर्दा कुनै पनि घटनाहरू पत्ता लाग्ने हुन् अपराध नियन्त्रण हुने हो शान्ति सुरक्षा कायम हुने हो त्यस कारणले सबैको सहयोगको लागि म चाहिँ एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु र आउँदो दिनमा पुनः कास्कीमा सेवा गर्न पाइयोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको सहयोगको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु यो सहयात्रा यसै गरी रहोस् यहाँको अनुसन्धान कौशलता अझै माथि बढेर जाओस् फेरि पनि तपाईँको कौशलतालाई हामीले यसै गरी भन्न पाऊँ कि नवीन सरको जुन यो कास्की बसाईको अनुसन्धानको कौशलता कस्केलीले पनि सम्झिनेछन् यो जहिले पनि टिमवर्कमा गर्ने हो जे काम पनि मेरो चाहिँ अब सिनियर सरहरू हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयको एसपी साहब त्यसै गरी प्रदेश प्रहरी कार्यालयको चाहिँ हाम्रो डिआई साहब
सङ्घीय प्रहरीकै कार्यालयको यसै साफ त्यसै गरी मेरा सहकर्मी जति पनि सिनियर अफिसरहरू हुनुहुन्छ र मसँग टिममा मिलेर काम गर्ने जति पनि यहाँको जुनियर अफिसरदेखि लिएर सिनियर अफिसरदेखि लिएर प्रहरी जवानहरू सबैलाई र अघि मैले भने जस्तै सम्पूर्ण जनता मीडिया अगुवा सङ्घ संस्थाहरू अगुवाईहरू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। हस् थ्याङ्क यू। आज हामी जोड्यौँ पोखरा महानगरपालिका वार्ड नम्बर 6 स्थित लेक साइडमा घटेको घटनासँग। अत्यन्तै दुःखद घटना, विभत्स हत्या भयो सचिन सिन्जाली जसलाई गोरे भनेर चिनिँदो रहेछ। उनको हत्या गरे बेनिकाले भनिने कुमार गर्बुजाले। तपाईँलाई हामीले सिसी क्यामेरा फुटेज पनि देखाइसकेका छौँ। सुरुमा चारजनाभित्र घर बन्दै गरेको ठाउँमा जान्छन्, त्यस पछाडि आधी घन्टा पछाडि उनीहरू करिब आधी घन्टा 35 मिनट पछाडि बाहिर निस्किन्छन् तिनजना मात्रै। त्यस पछाडि एउटा ट्याक्सी रोकेर उनीहरू भाग्छन्, पछाडि एकजना मात्रै आउँछ र त्यस पछाडि त्यो आएको एकजना मान्छेले भित्र गएर हेर्छ र निस्किएर फेरि ट्याक्सी लिएर चाहिँ जान्छ। दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना हो र यस्तो विभत्स हत्या गरियो उनको। प्रहरीले यति छिटो अनुसन्धान अगाडि बढाए, धेरै धेरै धन्यवाद। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, अनुसन्धानमा खटिने सम्पूर्ण प्रहरी अधिकृत र प्रहरीहरू सबैलाई हामीले धन्यवाद भन्नुपर्छ। अत्यन्तै सर्ट टाइममा प्रहरीले यो घटनालाई सार्वजनिक गरेको छ र हामीले तपाईँ समक्ष देखाइसकेका छौँ, आफूले हत्या गरेको भनेर स्वीकार गरिसकेका छन्। अत्यन्तै दुःखद घटनासँग आज हामी जोड्यौँ र तपाईँसँग जोडिँदै गर्दाखेरि मैले यो भन्नैपर्छ, वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की उहाँले आफ्नो बसाइलाई स्वर्णिम बनाउनु भयो, किनकि घटनालाई सूक्ष्म तरिकाले अध्ययन गरेर अनुसन्धानको कौशलता प्रस्तुत गर्नुभयो। पक्कै पनि उहाँलाई सम्झिनेछन् कस्केलीले। उहाँलाई बाँकी उहाँको यात्राको शुभकामना हामीले यही कार्यक्रम मार्फत भन्छौँ, किनभने यसभन्दा अगाडि घटेको एउटा दुःखद घटना श्रिया हत्याकाण्डको 24 घन्टा पनि बित्न नपाइकन वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की लगायतको टोलीले अपराधीलाई सार्वजनिक गरेको थियो। एकदमै सर्ट टाइममा लेकसाइडमा भएको घटनालाई सार्वजनिक गरेको छ प्रहरीले र यस्तै कौशलता प्रहरीले देखाउँदै जाने हो भने अपराधरहित सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको लागि सम्भव छ। र तपाईँ सबैलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्छु। क्यामेरा पर्सन सागरलाई पनि धन्यवाद भन्छु र अनुसन्धानमा खटिने विशेष त प्रहरी अधिकृतदेखि लिएर जवान सम्पूर्ण अनुसन्धानको टोलीलाई म धेरै धेरै धन्यवाद भन्छु। बैदामको अनुसन्धानमा खटिने अनुसन्धान टोली, त्यसै गरी जिल्लाबाट खटिने टोली र सबैलाई यो अनुसन्धानलाई छिटो सफलता प्राप्त गर्नुको निम्ति साथ दिनुहुने सबैलाई धन्यवाद हामीले भन्नुपर्छ र आगामी दिनमा यस्ता दुःखद घटनाहरू नघटोस्। यति बोल्छु र यो श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।